सत्य चाहिँ नि सत्य हुन्छ है, तथ्य घटना चाहिँ सत्य हुन्छ, तथ्य घटना ठिक छ भन्नुमा घटना सत्य भयो, तर अपूर्ण सूचना तपाईँले सम्प्रेषण गर्दाखेरि तपाईँ आफैलाई कुनै दिन आफैले पोस्ट गरेको सूचनाले आफैलाई आफै अलि बढी ठिक गरिन्छु कि क्या हो, कसैको चरित्र हत्या भयो भन्ने लागेको छैन कुनै सूचनाले? यस्तो छ, चरित्र हत्या चाहिँ त म गर्दै गर्दैन कसैलाई, किनभने मैले सूचना दिएर जसको ध्यान आकर्षण गर्ने उसको ध्यान गरेपछि मेरो लक्ष्य पुरा भयो, म उसलाई फलो गर्दै सूचनाले चरित्र हत्या पनि गर्न सक्छ, कुनै सूचनाले गर्न सक्छ चरित्र हत्या। त्यो यस्तो हुन्छ, त्यो कसरी उसले कन्से रिसिभ गर्छौँ भर पर्छ कि, अब कोही मान्छे अहिलेमा हाइली सेन्सिटिभ मान्छे छ कि, जस्तो म त अब हेर्नु सरकारी पदमा बसेर चार दशक गरेको मान्छे, कति आरोप लाग्यो के लाग्यो म के भन्छु भने सत्य सत्य हो, कसैले आरोप लाउँदैमा भन्दैमा हुनेवाला केही पनि छैन, मैले चाहिँ नि सत्य के हो भनिदिने मेरो कर्तव्य हो, पारदर्शिता हुने मेरो कर्तव्य हो, जनताले कसैले प्रश्न उठाउँदाखेरि सत्य असत्य जे भने जब सत्य असत्य भन्ने पनि त्यो एकदमै सापेक्षिक कुरा रिलेटिभ कुरा हो कि, अब त्यो हो भने भनिदिने काम हो कि, जनता त जे पनि बोल्न पाइन्छ, गाली गर्न पाइन्छ, जे गर्न पाइन्छ, सत्तामा बस्नेहरूलाई त जनताले त जनता त जनार्दन हो कि, ऊ भगवान् हो उसले, तर कुन चरित्र हत्या भनेको तपाईँको फेमिलीमा श्रीमतीलाई यसो गर्यो, फलानुलाई गए यहाँ गएर तैँले यो खाएँ, अब तपाईँको यो चाहिँ भित्रको जुन चारित्रिक कुराहरूमा तपाईँले प्रश्न उठाउनु भयो भने चरित्र हत्या हुन्छ, त्यो चारित्रिक होइन, तपाईँले गर्ने काममा प्रश्न उठाएकोलाई चरित्र भनिँदैन कि, तपाईँले गरेको काममा तपाईँले यहाँ घुस खानुभयो भने पनि तपाईँलाई चरित्र हत्या भएन कि, तर किनभने त्यहाँ तलमाथि भएको छ नि त पैसा, उसले के भन्नु पर्यो कहाँ भएछ मैले यतिमा यति रुपियाँमा यो चिजमा गरेको भयो, तर तपाईँको चाहिँ तपाईँ व्यभिचार गर्दै हुनुहुन्छ, चोर्दै हिँड्नुहुन्छ, कसैलाई बलात्कार गर्दै हिँड्नुहुन्छ, अथवा तपाईँको चाहिँ नि यहाँ चाहिँ नभएको ठाउँमा चाहिँ नि पैसा कमाउनु भनेर अथवा तपाईँको श्रीमतीले यसो गर्यो, सालाले त्यसो गर्यो भने यो चरित्र हत्या, त्यस्तो त मबाट सम्भवै छैन नि, किन म सार्वजनिक गर्न पैसा आइसकेको मान्छे, तर अर्को कुरा के हेर्नु होला भने टेक्नोलोजीमा पहिला जस्तो छैन, मिडिया भनेको अब आजकल अरू मिडिया भन्दा पनि सोसल मिडियाले नै अब एकदमै मान्छेलाई चाहिँ धेरै विचलित बनाइदिएको हुनाले सोसल मिडियामा प्रस्तुत कसरी हुने, सोसल मिडियाको कुरालाई कसरी लिने, त्यसलाई चाहिँ ग्रहण कसरी गर्ने, त्यहाँ आउने गाली गलौज दुनियाँ कुराहरूको चरित्रता भन्दा पनि गाली गलौजहरू धेरै देखिन्छ, अब धेरै जस्तो नेगेटिभ कुरामा हेर्दाखेरि त्यो कुरालाई अलिकति सहनशीलता चाहिँ बढाउन जरुरी छ कि, हामीले के हुनु पऱ्यो भने हामीले सत्य कुरा भन्नमा मात्रै हामी सबै फोकस हुनु पऱ्यो कि, कसले के भन्छ होइन, हामीले लुकाउनु चाहिँ नि भएर हामीले जस्तो अब एउटा अफिसहरू म देख्छु अब साला त्यही भर्ना गरेछ, साली भर्ना गरेछ, बुहारी भर्ना गरेछ, जेठान गरेछ, अब तपाईँले त्यसरी परिवारले तपाईँले सरकारी अफिस चलाउनु भयो भने तपाईँले कडा त गर्न सक्नुहुन्न नि त, कडा नगरेपछि साला विकृति त बढेको बढेको हुन्छ, त्यस कारण हामी के भन्छ कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा हामी के गर्छौँ भने आफ्नै मातातको आफूले कमान्ड गर्ने आफ्नो हाकिम असिस्टेन्टहरू नाता चाहिँ राख्नु हुँदैन, आफ्नै कर्मचारीहरू त्यो आफ्नो हाकिम त्यो हो भने अलिकति पर ल्याएर राख्नुपर्छ, ऊ अर्काको कन्ट्रोलमा गर्नुपर्छ, युरोप अमेरिकामा तपाईँको सिइओहरू नाता नातेदार राखिँदैन, फ्री कम्पिटिसन गराएर, तर यहाँ त नि सिइओ पनि हाकिम पनि प्रेसिडेन्ट पनि अब अरू पनि सबै अकाउन्टेन्ट पनि आफ्नै भएपछि त्यो कर्पोरेट कल्चर हुँदैन र त्यो चाहिँ संस्था चाहिँ ध्वस्त भएर जान्छ कुनै न कुनै, किनभने हामी मान्छे हो कि, आफ्नो आफ्नो मान्छेलाई जोगाउने, आफ्नो मान्छेलाई लुकाउने, अलिकति फाइदा दिने हाम्रो मानवीय कमजोरी हो, हामीले जति आदर्शको कुरा गरे पनि त्यो हुन्छ सामान्य घटना, त्यो स्वाभाविक घटना छ, त्यसलाई कसरी चेक गर्ने, कसरी नियन्त्रण गर्ने भन्ने प्रणाली छ कि, त्यो प्रणाली अप्नायो भने तपाईँ यो सबै कुरा गुज्रिन्छ र तपाईँ एउटा व्यवसायिक रूपले एउटा व्यवसाय चाहिँ एउटा प्रोफेसनल इथिक्सबाट चल्ने बनाउने हो हामी सबैलाई, त्यसरी त कहाँ चल्छ र मेरो आखिर अब ज्वाइँ साला साली सबै तपाईँ आफ्नै राख्नुहुन्छ भने त तपाईँले त्यो राज्य चलाउन सक्नु भएन भने प्रमाणित हुन्छ, किन तपाईँको मानवीय नातेदारको कुराहरूले तपाईँलाई गभर्न गरेर जान्छ कि, मैले त्यो सालले भनेको कसैको चरित्र हत्या विक्रमजी म यसमा थप्छु, जुन मैले लेख्छु म घटनालाई म घटना प्रधान लेख्छु कि, मैले त्यहाँ यो के भएको होला कसो भएको होला यो फोटोमा यस्तो लाग्छ भन्यो भन्छु, अनि त्यहाँ चाहिँ कमेन्ट जुन आउँछ नि कमेन्ट चाहिँ बास कमेन्टहरू आउँछ कि, यति गाली गर्छ यति चाहिँ पूर्वाग्रही तरिकाले भने आउँछ कि, अनि ती मान्छे पढ्ने मान्छेले के थाहा भीम सरले यसरी लेखिदिएको हुनाले मलाई चाहिँ गाली खाएको हुन्छ, भीमले नै गाली गरेको मलाई भन्छ जस्तो ठानेर म सिधै नेगेटिभ वा त मैले केही पनि भने भन्दा पनि भन्दा रिप्लाई पनि गर्दिनँ म, तल धेरै मान्छेहरूको चाहिँ मेलै चाहिँ व्यक्तिगत रूपमा भनेको कुराहरूलाई केही कुरा मैले भन्नै पर्ने स्थिति छ त्यहाँ रिप्लाई गर्छु, त्यो रिप्लाई पनि धेरै भाइरल भएर आउँछ क्या, धेरै लाइक त्यसपछि अर्कोले रिप्लाई काउन्टर रिप्लाई गर्दा गर्दा त्यो पढ्न लागेकै भएर आउँछ कि, त्यहाँ कुराहरू खुल्दा खुल्दा खुल्दा, त्यही कारण म के मेरो कमेन्टहरू मेरो स्ट्याटसमा आएको कमेन्टहरू मेरो होइन है, त्यो कुरा बुझ्नु पऱ्यो कि, त्यो त त्यही व्यक्तिको हो, त्यही
व्यक्ति जिम्मेवार छ। अब मलाई चाहिँ नि भीमले यसो भनेको हुनाले गाली खुवायो, यस्तो भयो, सबैले गाली गराएर मेरो चरित्र गरे, चरित्र हत्या मैले गरे। स्टेटसमा कुनै पनि स्टेटस निकालिदिनु कसैको चरित्र हत्या गरेको कि गरेन, चरित्र भन्नु हुँदैन भन्छ अहिलेसम्म। तर उसले रिसिभ गर्दाखेरि उसको सेन्सिटिभिटीले कहिले काहीँ उसलाई एकदमै वज्रपात भए, जस्तो कोही अलिकति सेन्सिटिभ छ सार्वजनिक पदमा चाहिँ बसेर आउनु अभ्यस्त छैन भने उसलाई झन् ए सामान्य पदमा बस्दा यस्तो हुन्छ नि भन्ने चाहिँ हुन्छ। हस् हस्, अब भीम सर जस्तो म पूर्वाग्रही भएर भन्दा पनि विचार प्रवाह गर्ने कुनै सूचनालाई चाहिँ सेयर गर्ने मात्रै कुरा यहाँले आफूले गर्नुभयो, तर यस्तै सूचनाहरू अथवा यस्तै सोसल मिडियाको प्रयोग गरेर यहाँले दिएका अभिव्यक्तिका कारणले यहाँ चाहिँ कठघरामै उभिनु पर्यो, हिरासतमै पुग्नु पर्यो, होइन? यसको कारण चाहिँ के थियो? केही पनि कारण थिएन, एउटा कसै मान्छेको दम्भ थियो होइन, सरकारमा प्रधानमन्त्री लगायतको दम्भ थियो, त्यो दम्भमा उसले चाहिँ एउटा पूर्व प्रशासक हाम्रो जागिरे हाम्रो दास नोकर हो, यसलाई चाहिँ किन रिटायर भएपछि नि किन बोलेको होला भन्ने सोचे, जुन कुरा चाहिँ उनीहरूले मिसफायर गरेको, यसको लज मलाई त केही पनि खास लज भएपछि मेरो परिवारमा केही समय चाहिँ अलिकति तनाव त भयो होला होइन, मलाई केही पनि तनाव छैन, किन म सत्यकोलाई सत्य सत्य हो, त्यहाँ मैले केही लेखेको पनि छैन, त्यति लेख्ने कुरालाई चाहिँ नि कसैले चाहिँ नि त्यो साइबर क्राइम बनाउनै सकिँदैन, हुँदै हुँदैन, त्यस कारण चाहिँ नि त्यो विश्वमा चाहिँ त्यो हो भने मोदीलाई हेरे हुन्छ, अरू देशमा पुचिन सुटिनदेखि ट्रम्पलाई भनेको हेऱ्यो भने त यिनीहरू त बौलाउँथ्यो, यिनीहरू त के अरे सुसाइड गरेर मर्थ्यो होला होइन। यो लोकतान्त्रिक संस्कृति संस्कार नभएको खालि चाहिँ लोकतन्त्रको नाममा भर्याङ बनाएर पदमा पुगेको मान्छेहरूको दम्मी स्वभाव र किसिमको सामन्ती सोच र गैर लोकतान्त्रिक चाहिँ नि मुनले मान्यतामा हुर्केको कारणले उसले अरू सबैलाई चाहिँ मेरो मातहतमा मेरो दबाबमा मेरो चाहिँ मलाई चाहिँ बोल्न पाउँदैनस् तैँले लेख्न पाउँदैनस् भन्ने सोच हाबी भएर यो कुरालाई हाल्यो। अब राज्यले तपाईँ एउटा नागरिकप्रति दुःख दिन्छु भनेपछि विभिन्न बाहनामा दुःख दिन सक्छ, जसलाई पनि दिन सक्छ, त्यो नागरिक भइसकेपछि हामीले एउटा के हेर्नु पऱ्यो भने तपाईँलाई राज्यले दुःख दिन सक्छ, त्यस कारण हामीले वाक स्वतन्त्र खोजेको, लोकतन्त्र खोजेको, मानव अधिकार खोजेको। अहिलेका संसारभरिको जुनै पनि देशमा लोकतन्त्रमा चाहिँ नि तिन चारवटा तत्त्व हुन्छ, यो संविधान, राजतन्त्र, गणतन्त्र, संघीयता, यो केही पनि कुनै पनि लोकतन्त्र होइन, यो सबै लोकतन्त्रका एउटा विभिन्न रूपहरू हुन्। तर मुख्य कुरा के भने वाक स्वतन्त्रता, आफ्नो सम्पत्तिको सुरक्षा, मानव अधिकार, त्यसपछि हामीले छानेको मान्छेहरूले शासन गर्ने, त्यो शासित मान्छेले चाहिने जनताको कुरालाई नियमित रूपमा म्यान्डेट लिएर त्यसलाई पुनर्पुष्टि गरेर मात्रै पदमा निरन्तरता दिने, एकचोटि चुनाव गऱ्यो भन्दा पाँच वर्ष चाहिँ हामी नाङ्ग नाच्न पाइन्छ भन्न पाइँदैन, त्यो चाहिँ नेपालको धेरै कमजोरी छ। संस्कारगत रूपमा यहाँ लोकतन्त्र छैन, मान्छेहरू लोकतान्त्रिक भावनै छैन, त्यो किसिमको चाहिँ नेताहरूमा छैन, जुन चाहिँ हामी तपाईँ पार्टीहरूभित्रको कार्यशैली हेऱ्यो भने घोर अलोकतान्त्रिक पार्टीको संस्कारहरूभित्रबाट तपाईँले राज्य गरेको छ, राज्य चाहिँ त्यस्ता पार्टीहरूबाट चाहिँ नि नेपालमा जुन राज्य गरिन्छ, सरकार चलाइन्छ, त्यसमा लोकतन्त्रको अपेक्षा गर्न सकिन्न, त्यसैको एउटा चाहिँ नि म चाहिँ नि परेँ। अब म पर्दाखेरि आवाज जुन उठेको छ युएनको ह्युमन राइट्स के अरे उसबाट पनि आयो, त्यसपछि अन्तर्राष्ट्रिय स्तरमा सबै नेपाली जनताहरूले चाहिँ यसको आवाज उठाए, नेपालका सबै दलले आवाज उठाए, सबै व्यक्तिहरूले आवाज उठाए, जुन चाहिँ पाँच दिन म हिरासतमा बस्दाखेरि म कुनै पनि यो सूचनाको मिडियाको उसमा थिएन त्यो बेलामा, तर त्यसपछि त मलाई लाग्यो कि ऊ यस्तो भइसकेको रहेछ बाहिर त भन्ने लाग्यो। यो मेरोलाई चाहिँ खासै मेरो व्यक्तिगत रूपमा केही होइन, तर राज्यलाई दललाई सत्तारूढ दललाई चाहिँ ठुलो नोक्सान परिसकेको छ, यसको असर चाहिँ नि बिस्तारै उनीहरूले देख्छन्। अब लगातार चाहिँ नि विद्रोह र विरोधकोमा चाहिँ आवाजहरू अरू ठाउँबाट उठ्न थालेको छ। यो चाहिँ नि उनीहरू नि सच्चिने हो, हामी जस्तो जनता त अझै कडा बोल्ने हो, अझै आरोप आक्षेप लगाउन पाएसम्म बोल्ने हो, सच्चिने चाहिँ नेताहरू, कर्मचारीहरू, राजनीतिक दलहरू हो, तिनीहरूले यो सन्देश बुझ्नु जरुरी छ। अब अन्त्यमा जस्तो यहाँले झापादेखि कञ्चनपुरसम्मका सूचना पनि अझ धेरै त काँचो सूचनाहरू सङ्कलन गरेर यहाँले सामाजिक सञ्जालमा सेयर गर्नुहुन्छ, समाचारै नभनेर सूचना मात्रै भने मैले होइन, यी सूचनाहरू सङ्कलन गर्दाखेरि त्यहाँ आएका धेरै प्रतिक्रियाहरू हेर्दाखेरि यहाँका चाहिँ नि धेरै चाहिँ नि सामाजिक सञ्जाल मा आएका धेरै सूचनाहरू स्थानीय तहसँग जोडिएका हुन्छन्। यहाँले त कैयौँ मेयर र अध्यक्षका भवन, घरका भवनहरू पनि सार्वजनिक गर्नुभएको छ होइन। तल्लो तह, स्थानीय तह, जो यो अहिलेको कोभिडमा चाहिँ यसले राम्रै काम गर्यो भन्ने ढङ्गको चाहिँ नि
एक खालले अरु तह भन्दा स्थानीय तह बढी जिम्मेवार भयो भन्ने पनि आएको छ। यस्तो स्थितिमा चाहिँ नेपालको यो तीन तहको संघीय संरचनामा खर्चका कुरा, अरु धेरै कुरा, विकृतिका कुरा, छोटे राजाका कुरा धेरै छन् हैन। यस्तो स्थितिमा हाम्रो संघीयता कसरी अगाडि बढ्दै छ, यो पाको हुँदै छ कि यो परिपक्व हुन नसक्ने स्थितितिर जाँदै छ, यहाँलाई के लाग्छ? मुख्य कुरा के भने हामीले संघीयता के हो, गणतन्त्र के हो, लोकतन्त्र के हो, यो भन्ने कुराको प्रशिक्षणको अभाव छ नि हाम्रा कार्यकर्ताहरू राजनीतिक सबैमा भइनलाई। पहिले अलि अगाडि हामी हेर्थ्यौँ सुरु सुरुमा बहुदल आएको बेलामा, त्यसपछि सरकारको बेला पार्टीहरूले राम्रो प्रशिक्षण दिन्थे, सरकारले पनि त्यो संस्थाहरू खोलेको थियो, पदाधिकारीहरूलाई राम्रो प्रशिक्षण, यो चाहिँ हट्यो 10-12-15 वर्षदेखि हटेको हुनाले एक किसिम यस्तो जेनेरेसन आयो जो चाहिँ प्रशिक्षित छैन, जो चाहिँ एउटा पूर्वाग्रही रूपमा धारणा बोकेर आएका छन् र सबै चाहिँ लाभ कसरी पाइन्छ, राजनीति भनेको एकदम राम्रो सबभन्दा सजिलो गैर जिम्मेवार पेसा हो भन्ने किसिमको व्यवसाय हो, पेसा त हुँदै हो व्यवसाय हो भन्ने किसिमले चाहिँ अगाडि गएको छ। यो चाहिँ नि तुरा गाउँ गाउँ वडा वडामा पुग्यो। यो खतरनाक कुरा के छ भने गाउँ गाउँ वडा वडामा विकृतिको अब चाहिँ फैलियो, यसरी भाइरस फैलियो कि शरीरभरि, अब त्यो भाइरसलाई थाम्ने कसरी हो, यो यही प्रणालीमा मैले कन्ट्रोल गर्न सक्छु भन्ने चिज छैन। तपाईँले जुन संहिता भन्नुभयो, कुनै राजनीति व्यवस्थाकै अर्थहीन छ कि, राजनीति व्यवस्था भनेको तपाईँलाई चाहिँ अलिकति केही तलमाथि तलमाथि एडजस्ट गर्ने हो कुरा के हो, तपाईँ व्यक्ति कस्तो हो त, व्यक्तिलाई कसरी चरित्र निर्माण गर्नु, त्यो छँदै छैन भनेपछि त तपाईँको तपाईँले जुन कुरा लगानी गर्नुभएको छ नि त्यो प्राप्त त हुँदै हुँदैन होइन, जुन तपाईँको टार्गेटमै छैन क्या, हेजेडमै छैन। तपाईँ सत्ता कब्जा गर्ने, घाउँ कब्जा गर्ने, वडा कब्जा गर्ने, संवैधानिक घाउँ कब्जा गर्ने ढङ्गले राजनीतिक दलहरू हिँडिसकेपछि अब तपाईँको यो कुनै पनि व्यवस्था टिक्ने भएन नि त यहाँ, यो त छोडिदिनु संहिताको के। अर्को कुरा के भने पहिला के थियो भने केन्द्रीय थियो, अब तपाईँलाई अप्ठ्यारो पऱ्यो सङ्घीय सरकारले अथवा केन्द्र सरकारले यसो गर उसो गर भन्दा मान्न बाध्य हुन्थ्यो तलको, अब अहिले चाहिँ नि सबै संवैधानिक सरकार हो कि, 761 सरकार सबै संवैधानिक हो त कसैले कसैलाई भन्न पाइँदैन, कसैले कसैलाई नियन्त्रणै गर्न सक्छ, तपाईँले नियन्त्रण गर्न चाहिँ प्रदेशले कानुन बनाएर अलिकति गर्न सक्छ, त्यो फेरि उसलाई चाहिँ रोक्न सक्दैन। अब तपाईँको विवाद भयो भने कहाँ जाने भन्दा अदालत जानुपर्छ, संवैधानिक अदालत जानुपर्छ, त्यो अदालतले देशभरिका यो चाहिँ सारा हिजो चाहिँ नि सरकारले गर्ने कामहरू सबै अदालतले गर्नेपछि अदालतले अरू काम कहिले गर्ने, न्याय लिएर पर्यो, अब अदालतको थामी नसक्नु हुन्छ वकिल, त्यस्तै अदालत बढ्ने न्यायाधीशहरू कति थाम्ने, कति मुद्दा लिने, अब खर्चिलो पनि हुने भयो कि मुद्दा सुद्धा लडेर हैरान हैरान भएर विकास कहिले गरेर समृद्धि कहिले, यसरी धेरै लथालिङ्ग तरिकाले अगाडि बढ्दैछ होइन। त्यो बढ्दैको पछाडि के भने हामी चाहना के गर्यौँ भने हिजोको विकृतिहरू अप्ठ्यारो कुराहरूलाई नै घटाउनलाई हामीले प्रयत्न त गऱ्यौँ, हट्यो होइन, तर नयाँ विकृति यस्तो आयो कि हिजोको विकृति भन्दा पनि महाविकृति भएर आइदिइसकेपछि सबैलाई के भएको छ, न पछाडि फर्किन मिलेको छ न अगाडि गइन्छ भन्ने विश्वास छ कि, यो सङ्कटबाट देश गुज्रेको होला, ठुलो ठुलो राजनीतिक परिवर्तन चाहिँ नि अब चाहिँ हामीले चाहेर पनि नचाहेर पनि त्यो परिवर्तन चाहिँ नि सही दिशामा जान्छ कि जाँदैन कि त्यो नेतृत्वहरूले अबको नेतृत्वहरूले सोचेन भने यो धेरै नै ठुलो विखण्डनमा जान्छ, जो विखण्डनमा चाहिँ नि म भन्छु के हुन्छ म अहिले भन्न सक्दिनँ, यो राम्रो लक्षण छैन, न चारित्रिक रूपले छ, न संस्कारगत रूपले छ, न मान्छेले यो संघीयतालाई माया गर्यो, न लोकतन्त्र गणतन्त्रलाई माया गर्यो, न हामीले हिजोका सारा मूल्य मान्यतालाई चाहिँ नि हामी सम्वर्धन गऱ्यौँ, तोडफोड गऱ्यौँ, आपसमा जातीयता पनि फैलायौँ होइन, क्षेत्रीयता पनि फैलायौँ, धर्म सम्बन्धी पनि हैरान बनायौँ, हिजोका परम्परागत हाम्रा सबै विरासतहरू, हाम्रा महापुरुषहरू विभूतिहरूलाई जथाभावी बोल्यौँ, यो गर्दा तपाईँ हामी कस्तो भएको छ, यो भुइँका नभइकन हावामा उडिरहेका छौँ, हावामा हल्लिरहेपछि तपाईँलाई जुन हावाले पनि तपाईँलाई उता पुऱ्याइदिन्छ खतम, त्यो स्थितिमा गएकोलाई भयङ्कर राजनीति, अब राजनीति गर्ने मान्छेहरूलाई कर्मचारीहरूलाई कुनै सम्मान पनि छैन, यिनीहरूलाई गाली गर्नु नगर्नु भन्दै आएछन्, अब यसले गर्दाखेरि के भने कोही राम्रो मान्छेहरू राजनीति प्रवेश गर्ने, राम्रो मान्छेहरू कर्मचारी भएर हामी काम गरौँ भन्ने किसिमको प्रेरणा पनि नहुने स्थिति अहिले आएको छ, हाम्रो भन्दा पनि धेरै खराब स्थिति। यसले के भन्छ, भोलि राम्रो मान्छे राजनीतिमा गएन, भोलि राम्रो मान्छे कर्मचारीमा जाने चाहना गरेन भने देश कस्तो होला तपाईँले कल्पना गर्नु, जब चाहिँ देशको मेरुदण्ड भनेको सरकार हुन्छ, अरू सबै व्यवसायहरू अरू सब सबै स्टेटको काम गर्नेहरू त्यो मेरुदण्डको सेरोफेरोमा आफ्नो भविष्य आफ्नो चाहिँ काम गरेर स्वतन्त्र रूपले काम गर्न पाउने हो, मेरुदण्डै कमजोर भएपछि घिच्नेर लत्रेर हिँड्नुपर्ने स्थिति सबैलाई पारिदिएको छ, अब यो यो त देखिँदै गएको छ, अब अझै तपाईँ नराम्रो गरी देख्छौँ यो, तर यो निरन्तर रूपमा यो राजनीति एउटा यस्तो चिज हो कि यो निरन्तर रूपमा यथास्थितिमा बस्नै सक्दैन, अब लोकतन्त्रको आवाज भनेको आवाज विरोधहरू यो सबै कुराले एक्कासी आइरहेको छ, सबै चाहिँ
अत्तालिएका छन्। तर त्यसले गर्दाखेरि हामी के भन्नु पर्यो भने पार्टीहरूले आफूभित्र पार्टी कार्यकर्ताले 10 लाख कार्यकर्ता छ भनेका छन् कि यिनीहरूलाई त डिसिप्लिनमा राख्नुहोस् न, यिनीहरूले लुटेर खाइरहेको छन्, आफ्नो नाता गरिरहेको छ। एक कोभिडको कुरा त कोभिडको कस्तो भने गाउँघरमा जानेर होस् नजानेर होस् यसबाट फाइदा लिने होस् स्थानीय तहहरू धेरै सक्रिय भएको छ। काठमाडौँको हेर्नु त काठमाडौँको सबै स्थानीय त्यहाँ खतम छ, यहाँ केही कामै गर्दैन, यहाँ त केही भाउँदै भएको छैन। यहाँ काठमाडौँमा चाहिँ सङ्घीय सरकार प्रदेश सरकार पनि केही गर्दैन, अब यो स्थानीय सरकार पनि केही गर्दैन, यहाँ चाहिँ यो सङ्घीय सरकारको भर परेर बसेका छन्। यहाँ काठमाडौँ भ्यालीभरिका स्थानीय तहहरू सबै खतम, कामै नगर्ने, ध्यादै स्वार्थ आफ्नो मात्र हेर्ने भन्ने चाहिँ कोभिडले एउटा देखायो भने गाउँघरका यताउताका चाहिँ अब प्रक्रिया मिलाएन, अलिकति स्वार्थ पनि गरे, तर तिनीहरूले जे जस्तो गरेका छन् तिनीहरू सक्रिय नै देखिन्छ। उनीहरूले नै अलिअलि थामपुर पारेको चाहिँ देख्दाखेरि एक किसिमको विकेन्द्रीकरणमा गाउँघरमा अलिकति राम्रो संस्कार संस्कृति सिकायो भने त हामीले खोजेको त्यही हो। हाम्रो घर हाम्रो वडा हाम्रा गाउँमा हामीले सेवा लिनुपर्छ, त्यहाँ राम्रो भएन भने ठुल्ठुलो कुरा गरेर सङ्घीयको कुरा प्रदेशको कुरा गरेर अर्थ हिँड्छ। हो यो हिसाबले अहिले हामी के बुझ्छौँ भने यसलाई विकेन्द्रीकरण भएकोमा ठिक छ, तर शक्ति सन्तुलनको हिसाबले चेक एन्ड ब्यालेन्सको हिसाबले कोलाप्स भएको हुनाले यस्तो राजनीति प्रणाली अथवा प्रशासनिक प्रणालीले अब धेरै दिन टिक्न पनि टिक्दैन, जनता खुसी पनि हुँदैन, म त्यस्तो मेरो अनुमान छ। हस्, यो महत्त्वपूर्ण यो आफ्नो अनुभव र आफ्ना विचारहरू राखिदिनु भयो यो हाम्रो कार्यक्रममा, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद विक्रम भाइ। अब पहिलोचोटि मेरै जिल्ला होइन रूपन्देही जिल्लाबाट प्रसारण हुने संस्थामा अब टेलिभिजनमा चाहिँ मैले बोल्न पाएँ, त्यहाँ मलाई चिनेकाहरू अथवा फ्यानको भन्दा पनि मेरो त होम टाउन हो नि त, भैरवा अब रूपन्देही जिल्ला होम डिस्ट्रिक्ट हो, त्यसले गर्दा त्यहाँ चाहिँ नि आज मौका दिनुभयो तपाईँ सबैलाई बुद्ध टेलिभिजन लगायत तपाईँ सबैलाई म फेरि आभार। धन्यवाद। हस्, नमस्कार। आदरणीय दर्शक महानुभावहरू, हामीसँग हुनुहुन्थ्यो नेपाल सरकारका पूर्व सचिव इन्जिनियर भीम उपाध्याय। सामाजिक सञ्जालमा अत्यन्तै खरो ढङ्गले विकृति र विसङ्गतिहरूकोहरूलाई चाहिँ व्यक्त गर्ने र सामाजिक सञ्जालमा यसरी रमाइरहँदाखेरि उहाँलाई केही समय अगाडि केही कस्टडीसम्म पुर्याउने प्रयत्नहरू पनि गरिए, फेरि पनि उहाँको त्यो जनताका सूचनाहरू सार्वजनिक गर्ने त्यो प्रयास र उहाँको त्यो अभियान जारी नै रहेको, थप ढङ्गले अगाडि बढेको उहाँका भनाइहरू सुन्यौँ। विकृति र विसङ्गतिका विरुद्धमा आवाज बुलन्द पार्ने यो उहाँको अभियान सफल होस्, व्यस्त समयका बावजुद हामीलाई समय दिनुभयो। उहाँसँगको यो कुराकानी सँगसँगै आजको कार्यक्रमबाट हामी सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्ते।